सम्पूर्ण मित्रहरूलाई फेरि आजको यो अर्को एपिसोडमा हार्दिक स्वागत छ। हामी याम रिभ्यू युट्युब च्यानलमा छौँ। आज मगर हामी को हौँ भन्ने शीर्षकमा मैले आफ्नो कुराहरू राख्ने चाहिँ तयारी गरेको छु। सबै दाजुभाइ तथा दिदीबहिनीहरू, इष्टमित्रहरू, आफन्त अग्रजहरू, बुद्धिजीवीहरू, समाजको सबै तह र तबकाका सबै समुदायसँग हाम्रो हार्दिक अपिल के छ भने यो एउटा सुरुवात हो। हामी अझ अध्ययन गरौँ, अझ खोजौँ, अझ तथ्यहरू बटुलौँ। त्यो काम चाहिँ सधैँभरि बाँकी रहनेछ। हामी को हौँ भन्ने कुराको लागि हामी आज थोरै इतिहासको कुरा पनि गर्दैछौँ। संस्कृतिका तत्त्वहरू उत्पत्ति स्थलबाट वरपरको क्षेत्रतिर कुनै न कुनै रूपमा रूपान्तरण भएर वा विस्तारित वा सङ्कुचन भएर फैलिन्छन् भन्ने समाजशास्त्रीय तथा मानवशास्त्रीय मान्यता रहेको पाइन्छ। मानव समुदाय एक ठाउँबाट अर्को ठाउँमा बसाइ सर्दा उनीहरूको संस्कृतिले पनि कुनै न कुनै रूपमा नयाँ स्थानमा निरन्तरता पाइरहेको हुन्छ। के भनियो भने संस्कृतिका तत्त्वहरू चाहिँ उत्पत्ति स्थलबाट वरपर चाहिँ विभिन्न कारणले चाहिँ फैलिने गर्छन् र यो मान्छेहरूको बसाइसराइसँगै मान्छेहरूको एक ठाउँबाट अर्को ठाउँमा जाने प्रक्रियासँगै क्रमसँगै यो संस्कृतिका तत्त्वहरू पनि एक ठाउँबाट अर्को ठाउँमा चाहिँ जाने गर्छन्। यो सिद्धान्तको आधारमा हेर्दाखेरि मगर जातिका पुर्खाहरू चाहिँ उत्तरतिरबाट आएको अथवा मङ्गोलियाबाट आएको भन्ने कुराको चाहिँ खण्डन हुन्छ। किनभने नेपालको मगर संस्कृतिमा उत्तरको त्यस्तो कुनै संस्कारहरू चाहिँ मिलेको देखिँदैन। मगरहरूमा चाहिँ यो चाइनिज क्यालेन्डर अनुसार हुने चाडबाडहरू, विभिन्न प्रकारका लोसारहरू त्यस्तो चाहिँ केही पनि हुँदैन। यस कारणले संस्कृति जुन चाहिँ सांस्कृतिक तत्त्व छ त्यो चाहिँ उत्पत्ति स्थलबाट अरू ठाउँतिर फैलिएर जान्छ र मान्छेहरूको बसाइसराइसँगै यो पनि सँगसँगै आउँछ भन्ने कुरा चाहिँ हाम्रोमा चाहिँ भएन। त्यो कुरालाई आधार मानेर हेर्दाखेरि मगरहरू चाहिँ उत्तरबाट आएको भन्ने कुरा चाहिँ देखिएन। यदि त्यस्तो हुन्थ्यो भने चाहिँ यो उनीहरूको संस्कृतिमा चाहिँ परवर्ती मङ्गोलिया, चीन, तिब्बत परम्पराको प्रभाव चाहिँ देखिनुपर्ने हो। त्यस्तो खालको प्रभाव चाहिँ मगरहरूमा देखिँदैन र चिनिया पात्र अनुसार मनाइने कुनै पनि चाडबाडहरू चाहिँ मगरहरूले मनाउँदैनन्। यसको आधारमा चाहिँ यो हाम्रो पुर्खाहरू मगरहरू उत्तरतिरबाट आएका होइनन् भन्ने एउटा तथ्य कडी चाहिँ यो पनि मान्न सकिन्छ। र अर्को चाहिँ मगर जातिको खानपिन अनि वेशभूषा, गरगहना र घर बस्तीहरूको वास्तुकला आदि पनि उत्तरतिर मिल्दैन। हाम्रो चाहिँ फरक खालको चाहिँ बनाइएको छ, बनेको छ। र बुद्ध धर्मको तिब्बती संस्करण लामावाद पनि हाम्रो मगरहरूमा पाइँदैन। र हामी यति बेला हामी को हौँ भन्ने शीर्षकमा चाहिँ छलफल गरिरहेछौँ। मैले केही तथ्यहरू चाहिँ जम्मा गरेको छु, यो चाहिँ यहाँहरूको बिचमा राख्न चाहन्छु। र मैले हिजो अस्ति पनि भनिराखेकै छु, यो हाम्रो एपिसोडहरूमा भनिराखेको छु। कस्तो भने यो लेखिएको कुरा चाहिँ पढ्ने धेरै कुराले अनुकूल नहुँदो रहेछ र अब थोरै भए पनि जानकारी सेयर होस् भनेर यो चाहिँ तपाईँको भिडियोको काम चाहिँ अगाडि सारिएको हो। अनि डेभिड वाटर्सले सन् 1975 मा चाहिँ के लेखेका रहेछन् भने साइबेरियन जुन सामानिस्टिक ट्रेडिसन्स अमङ द खाम मगर्समा चाहिँ मगर समाजमा प्रचलित झाँक्री प्रथा चाहिँ साइबेरियातिर मिल्छ, साइबेरियनहरूसँग मिल्छ। त्यसकारण यिनीहरूको पुर्खा चाहिँ साइबेरियाबाट आएको हो, मङ्गोलियाबाट आएको हो भन्ने खालको चाहिँ
एउटा लक अनुमान गरेका छन्। यसलाई चाहिँ हामी यसरी पनि भन्न सक्छौँ फेरि यो धवलागिरी हिमालको काग गण्डकी प्रसवण क्षेत्र र राप्ती प्रसवण क्षेत्रबाट साइबेरियाका आदिवासीहरू यहाँबाट त्यता बसाइ सरेका हुन् पनि भन्न मिल्छ। यदि यो स्यामानिजम झाँक्रीबाट चाहिँ अलिकति मिलेको देखेको कारणले संसारभरि यस्तो धेरै ठाउँहरू छ जहाँ चाहिँ तपाईँको झाँक्रीबाटको अभ्यास चाहिँ भएको पाइन्छ। त्यस कारणले यो डेभिड वाटर्सको यो भनाइ पनि त्यति तथ्यसँग चाहिँ लाग्दैन। त्यस्तो चाहिँ किनभने जस्तो तिनाउ किनारमा भेटिएको जुन बानर मान्छे छ त्यो ब्रोड हेडेड हो हैन। ब्रोड हेडेड भनेको चाहिँ यो एसियन रेस मङ्गोल रेसको हो। त्यसकारण मगरहरूकै त्यो पुर्खा हो भन्ने चाहिँ एउटा आधार छ। किनभने आर्यन अरू रेसहरूको चाहिँ रेसहरूलाई चाहिँ ब्रोड हेडेड चाहिँ भनिँदैन। ब्रोड हेडेड भनेको चाहिँ हामी थेप्चाहरू हो, ठुलो निधार भएकाहरू हो र यो तिनाउ नदीको किनारमा 1 करोड 20 लाख वर्ष पुरानो भनिएको जुन मानव बानरको चाहिँ अवशेष छ त्यो चाहिँ ब्रोड हेडेड हो भनेर प्रमाणित भइसकेको छ। त्यो ब्रोड हेडेड भनेको चाहिँ हामीहरूको भनेको हो, मगरहरूको भनेको हो, जसको चाहिँ ठुलो चाक्लो निधार हुन्छ। त्यस्तै प्राचीन रेशमी मार्ग सिल्क रोड हुँदै मध्य एसियाबाट बसाइ सरेका घुमन्ते जातीय समुदायहरू नोम्याडिक ट्राइबल्स हुड र सोचसँग जोडेर ईसाको 5औं 6औं शताब्दी नेपाल प्रवेश गरेको तर्क पनि छ। तर यसमा खास प्रमाण र आधारहरू छैनन्। यसलाई चाहिँ त्यस्तो तथ्यले काट्न पर्ने कुरा चाहिँ केही छैन। यो पनि एउटा अनुमान मात्रै देखिन्छ। अनि के छ भने जस्तो यो 7औं शताब्दीभन्दा धेरै अगाडि नै यो नेपालको हालको नेपालको भूमिमा चाहिँ हाम्रो पुर्खाहरू चाहिँ ले रस्ती बस्ती बसालेको अनेकौं प्रत्यक्ष परोक्ष चाहिँ प्रमाण र आधारहरू भेटिएका छन्। यति बेला हामी चाहिँ छलफल गरिरहेछौँ, हामी कुरा राखिरहेका छौँ हामी को हौँ, मगर को हुन् हैन, मगर हामी को हौँ भन्ने विषयमा चाहिँ हामी यति बेला चाहिँ छलफल गरिरहेछौँ। बौद्धकालीन महाजनपदहरूमध्ये कोसलबाट लिच्छवीहरू र कुसिनाराबाट मल्लहरू काठमाडौँ तथा चित्तरगढबाट राजपुतहरू पश्चिम नेपालको पहाडी क्षेत्रमा प्रवेश गरेको ऐतिहासिक घटनाका आधारमा मगर जातिका पुर्खाहरू पनि भारतको मगध र चित्तौरबाट आएको तर्क र अनुमान गरिएको बुझिन्छ। फ्रान्सिस टुकर सन् 1957 ले पनि यसै आधारमा केही मगरहरू भारतको चित्तौरगढबाट नेपाल आएका हुन् भन्ने तर्क गरेका छन्। शक्ति केन्द्र मगधसँग आफ्नो पुर्ख्यौली सम्बन्ध देखाउन खोज्नुलाई शक्तिको पूजा गर्ने मानवीय स्वभावको रूपमा बुझ्न सकिन्छ। त्यति बेला यो मगध चाहिँ शक्तिशाली राज्य रहेछ र त्यहाँको शासकहरू चाहिँ शक्तिशाली रहेछन् र शक्तिवालाहरूसँग आफ्नो सम्बन्ध जोड्नु, आफ्नो सम्बन्ध देखाउनुलाई चाहिँ शक्तिको पूजा गर्ने मानवीय स्वभावकै निरन्तरता मान्न सकिन्छ। त्यसकारणले यो कुरामा पनि त्यस्तो भरपर्दो विश्वास गर्ने ठाउँ चाहिँ भेटिँदैन र केही चाहिँ विद्वानहरूले लेखेका छन् मगध र मगर चाहिँ शब्द उस्तै उस्तै सुनिने श्रुतिसम भएकाले पनि मगरका पुर्खाहरू उतैबाट आएका हुन् भन्ने अनुमान चाहिँ गरेको पाइन्छ। ईसाको 14औं शताब्दीको प्रारम्भसम्म शक्तिशाली राज्यको रूपमा रहेको चित्तरगढको राजनीतिक प्रभावले नेपाली समाजलाई छोएको चाहिँ पाइन्छ। त्यो स्वाभाविक हो। अब आफ्नो समयमा जो चाहिँ शक्तिशाली छ, जो चाहिँ अलिक प्रभावशाली छ, उसको छत्र छायामा बस्नु अथवा हामी त्यहीँबाट आएका हौँ, हामी त्यति स्तरीय उच्च खानदानी हौँ भन्दाखेरि मजा पनि लाग्न सक्छ। भारतीय राजपूत संस्कृतिको प्रभावमा परेर पश्चिम नेपालका रैथाने शासक तथा सभ्रान्त वर्गका मानिसहरूले आफूलाई गौरवशाली वंशको देखाउन चित्तरगढबाट आएको भन्ने काल्पनिक कथा बनाएको इतिहासकार र समाजशास्त्रीहरूको भनाइ छ। यो स्वाभाविक हो, मान्छेहरूले त्यस्तो खालको चाहिँ बनाउने भए होइन। यो
तपाईँको हामी ठुलो हौँ, हामी चाहिँ फलानुसँग जोडिन्छौँ, हाम्रो पुर्खा त्यहाँबाट आएको अरे, त्यहाँको अहिलेको अवस्था यस्तो छ भनेर मान्छेहरूले आफूलाई चाहिँ विशिष्ट साबित गर्नलाई पनि त्यसो भनेको चाहिँ हुनसक्छ। गोर्खाली शाहवंशले आफ्नो पुर्ख्यौली सम्बन्ध चित्तौरगढका चन्द्रवंशी राजा भट्टारक ऋषिराज राणासँग र विक्रम सम्वत 1903 कोट पर्वपछि उडाएका जङ्गबहादुर कुँवरले आफ्नो पुर्ख्यौली सम्बन्ध चित्तौरगढका तत्ता राणासँग जोड्ने प्रयास गर्नुलाई पनि राजपूत संस्कृतिको उच्च प्रभावको नमुना मान्न सकिन्छ। यो चाहिँ प्रमाण नै रहेछ। जस्तो गोर्खालीहरू शाहवंशले पनि त्यहाँ चाहिँ आफ्नो सम्बन्ध चित्तौरगढको चन्द्रवंशी राजा भट्टारक ऋषिराज राणासँग जोडेका रहेछन् र 1903 पछि कोटपर्वपछि उडाएका जङ्गबहादुर राणाले पनि आफ्नो चाहिँ पुर्ख्यौली सम्बन्ध चित्तौरगढका तत्ता राणासँग जोड्ने प्रयास चाहिँ गरेका रहेछन्। तर हामी जस्तो सामान्य इतिहासको विद्यार्थीलाई, सामान्य इतिहासको खोज तलास गर्ने मान्छेहरूलाई के थाहा छ भने जङ्गबहादुर र पृथ्वीनारायणहरू नेपालकै हुन्। उनीहरू त्यहाँबाट त्यहाँ जोडिने त्यस्तो खास चाहिँ त्यस्तो आधारहरू देखिँदैन। त्यसपछि मानव उत्पत्ति र विकास सम्बन्धी अफ्रिका निष्क्रमण सिद्धान्तका आधारमा मानव पुर्खाहरू अफ्रिकी महादेशबाट संसारभर फैलिएको भन्ने मान्यतालाई पछिल्लो खोज अनुसन्धानले चुनौती दिएको छ। अफ्रिकामा जस्तै अन्य क्षेत्रमा पनि मानव पुर्खाहरूको विकास भएको हुन सक्ने समानान्तर विकासको सिद्धान्त चाहिँ अगाडि सारिएको छ। आजसम्म चाहिँ सबै इतिहासकारहरूले, सबै समाजशास्त्री, मानवशास्त्रीहरूले चाहिँ अफ्रिकामा नै उत्पत्ति भएर विकास भएर त्यसपछि विश्वभरि फैलिएको भन्ने जुन खालको चाहिँ एउटा सिद्धान्त छ, अब त्यसलाई चाहिँ तपाईँको काउन्टर दिने सिद्धान्त पनि अगाडि आएको छ। त्यहाँ अफ्रिकामा मानिसहरूको त्यहाँ चाहिँ उदय हुनु अघि त्यहाँ उत्पत्ति भएर विकास हुनु सँगसँगै अन्य पृथ्वीको अन्य धेरै ठाउँहरूमा पनि त्यसरी मानवहरू चाहिँ सँगसँगै के गरे, जन्मिए, उडाए। किनभने पृथ्वीको कुनै एक ठाउँमा मानव उत्पत्ति हुन लायक वातावरण तयार भइसकेपछि पृथ्वीको अरू भागमा पनि त्यस्तो वातावरण चाहिँ तयार भयो होला भनेर हामी चाहिँ भन्न सक्छौँ। त्यसकारणले अब चाहिँ यो अफ्रिकाबाट नै मान्छेहरू संसारभर फैलिएको भन्ने सिद्धान्तको काउन्टर पनि नयाँ अध्ययनहरूले दिइरहेको छ। जस्तो नेपालकै तिनाउ नदीको जुन रामापिथिगस जुन ब्रोड हेडेड मानवको जुन प्रमाण छ त्यो पनि धेरै वर्ष पुरानो छ, 1 करोड 20 लाख वर्ष। त्यसपछि चीनको विभिन्न विश्वविद्यालयहरूले गरेको खोज अनुसन्धानमा चीनका धेरै ठाउँहरूमा चाहिँ मानवहरूको धेरै पुरानो अवशेषहरू फेला परिरहेको छ। राप्ती पर्समट क्षेत्रमा बसोबास गर्ने मगरहरूको संस्कृति अध्ययन गर्दा दक्षिण वा उत्तरबाट आएको भन्ने धारणा चाहिँ गलत ठहरिन्छ। हजुर, राप्ती पर्समट क्षेत्रको मगरहरूको धेरै कुराको अध्ययन गर्दाखेरि त्यो चाहिँ त्यस्तो अध्ययन म बसेको ठाउँ मेरो गाउँमा पनि छ। यसमा पनि यो उत्तर र दक्षिण संस्कृतिको कुनै प्रभाव छैन। त्यहाँ चाहिँ तपाईँको मान्छेहरू स्थानीय रैथाने खालको संस्कृतिमा भुलिरहेका, रमाइरहेका चाहिँ छन्। हालै भएका पुरातात्विक अध्ययनहरूले उत्तर र मध्य एसियामा भन्दा धेरै अघि तिब्बत, नेपाल, भारत लगायत दक्षिण तथा मध्य एसियामा मानव बसोबास भइसकेको तथ्य फेला पारेको छ। यो चाहिँ अब नयाँ कुरा भयो, प्रमाणित हुन त समय लाग्छ र धेरै कुराहरू चाहिँ इतिहासमा अनुमानै गरिएका हुन्। हामीले यति बेला चाहिँ तपाईहरूसँग छलफल गर्दैछौँ, हामी को हौँ अथवा हामी मगर चाहिँ को हौँ। वैज्ञानिक अध्ययन अनुसन्धानको क्रममा सन् 1980 तिर ऐतिहासिक मगरहरूको बुटवलमा 1 करोड 10 लाख वर्ष पुरानो रामापिथिकसको अवशेष प्राप्त हुनु, उक्त अवशेष ब्रोड हेडेड मानवको भएको प्रमाणित हुनु, करिब 2 लाख वर्ष अघिका प्राचीन ढुङ्गियुगका हतियारहरू नवलप्रासी, सुर्खेत, दाङ, देउखुरीमा प्राप्त हुनु, 40-50 हजार वर्ष अघिका मध्य ढुङ्गियुगका हतियारहरू नेपालका धेरै ठाउँमा पाइनु, करिब 12,000 वर्ष पुरानो ढुङ्गी हतियार चाहिँ भेटिनु। यो ढुङ्गी हतियार चाहिँ हाम्रोमा पनि प्रशस्त थियो पहिला। हामी चाहिँ त्यसलाई चाहिँ हाम्रो मान्छेहरूले चट्याङ पर्दाखेरि चट्याङले छोडेको बन्जर हो भन्थे। त्यो चाहिँ
तपाईँको अहिलेसम्म पनि अहिलेको टेक्नोलोजीले पनि त्यो ढुङ्गाको हतियार चाहिँ कसरी बनाइयो भनेर त्यसलाई कसरी बनाइयो भनेर त्यो चाहिँ थाहा पाउन सकेको छैन भनिन्छ। त्यो चाहिँ हाम्रोमा थुप्रै पाइन्थ्यो। यो चट्याङ परिसकेपछि त्यसको वरपर भेटिन्थ्यो। सायद त्यो चट्याङले त्यो खोल्दाखेरि माटोभित्रबाट त्यो बाहिर आएको चाहिँ हुनसक्छ। अनि चट्याङले चाहिँ धेरै कुरा खन्ने कुराहरू जोत्ने कुराहरू लिएर आउँछ। अनि त्यो चाहिँ उज्यालो भयो भने अथवा अरू धेरै कारणले चाहिँ छोडेर भाग्छ भनेर चाहिँ भन्थे। त्यति बेला चाहिँ थाहा भएन। अहिले पछि चाहिँ मैले त्यो खोजिरहेको छु। सायद त्यो तस्करहरूले सबै चाहिँ उठाइसके। किनभने हाम्रो मान्छेहरू त धेरै सिधा छ। एउटा अब खिप्सियो अब सामान्य तपाईँको 20-40 रुपियाँ दियो भने भएको कुरा सबै उठाइदिन्छ। त्यस्तो छ। यो जुन करिब 12,000 पुरानो भनिएको छ, 12,000 वर्ष पुरानो भनिएको छ ढुङ्गे हतियार एक्सेस, त्यो चाहिँ हाम्रो गाउँमा पनि भेटिन्थ्यो। त्यसकारणले हामीहरूमा भएको बस्ती अहिलेका कथित विद्वानहरूले भने जस्तो यो चाहिँ नयाँ चाहिँ पहाड श्रृङ्खला हो, नयाँ पर्वत श्रृङ्खला हो, पछि बनेको, यसमा मानिसहरू धेरै पछि बन्न थालेका हुन् भन्ने कुराको खण्डन चाहिँ त्यही 12,000 वर्ष पुरानो चाहिँ ढुङ्गे हतियारहरू छ्यापछ्याप्ती पाइनुले पनि गर्दछ। लुम्बिनी कपिलवस्तु क्षेत्रमा भएका वैज्ञानिक खोजले 3300 वर्षभन्दा पुराना व्यवस्थित बस्ती विकास भइसकेको देखिएको छ। जुन चाहिँ गौतम बुद्ध जन्मिनुभन्दा धेरै 100 वर्ष अगाडि नै त्यो कपिलवस्तु र लुम्बिनी क्षेत्रमा चाहिँ व्यवस्थित बस्तीको विकास भइसकेको अवशेषहरू जमिनमा अहिले प्रशस्तै भेटिन थालेका छन्। यो खन्ने क्रममा भेटिएका हुन्, त्यसै बाहिर भेटिएको चाहिँ होइन। त्यस्तै पश्चिम नेपालका अधिकांश पहाडी भूभाग मगर भाषाबाट, भूभागहरूको नाम चाहिँ मगर भाषाबाट राखिएकोले पनि मगरहरूको उत्पत्ति नेपालमै भएको चाहिँ देखिन्छ। पश्चिमतिर विशेष गरी यो गण्डकी राप्ती पर्सामत क्षेत्रको धेरै ठाउँहरू नदी, पहाड, नाला, झरना, खोल्सा, जङ्गल, गाउँ, बस्ती सबै देउराली भन्ज्याङको नामहरू चाहिँ मगर भाषामा राखिएको छ। यसले के प्रमाणित गर्छ भने यहीँ उत्पत्ति नभएको भए पनि यो क्षेत्रमा चाहिँ पहिलो आबादी गर्ने, पहिला चाहिँ तपाईँको जमिन खनेर जङ्गल फाँडेर बस्ती बस्न लायक बनाउने चाहिँ मगरहरू हुन् भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। र यति कुरा गरिसकेपछि यहाँहरूलाई चाहिँ के भन्न सक्छु भने अन्य जातिहरूको चाहिँ आख्यानहरू चाहिँ विभिन्न ठाउँबाट सरेको पाइन्छ। जस्तो नेपालकै हामी बाहुन भन्छौँ, अब उनीहरूले आफूलाई के भन्छन् थाहा छैन। यो तपाईँको पौडेलहरू होइन, अनि तपाईँको सुवेदीहरू, अनि यो शर्माहरू, धेरै कुरा चाहिँ तिवारीहरू भारतको धेरै उनीहरूको जात त्यहाँ मिल्छ, त्यहाँबाट उनीहरू आएको भन्ने आफ्नो पुर्खा चाहिँ त्यताको पनि भन्छन् उनीहरू होइन। तर मगरहरूको चाहिँ त्यस्तो व्याख्यान पनि अब नेपालमै सुरु हुन्छ र नेपालमै अन्त्य हुन्छ। मगरहरूको उत्पत्तिको सबै कथा चाहिँ अब नेपालमै सुरु हुन्छ र नेपालमै सकिन्छ। त्यसकारणले मगरहरू चाहिँ यहीँका बासिन्दा हुन्। हामीले अगाडि 2-3टा कुरा गऱ्यौँ। एउटा सांस्कृतिक तत्त्वहरू चाहिँ अब जुन मान्छे बसाइसराइसँगै पछि जान्छ, र अर्को चाहिँ एउटा उत्पत्ति स्थलबाट वरिपरि चाहिँ फैलिँदै जान्छ सङ्कुचित भएर, र अन्य धेरै कारणले अलिअलि फेरिएर पनि भन्ने कुरा गऱ्यौँ। त्यस्तो हेर्दा पनि मगरहरूको हकमा चाहिँ यो उत्तरतिरको वा दक्षिणतिरको संस्कृतिले खास प्रभाव पारेको पाइँदैन। त्यसकारणले यो तपाईँको भारतीय भूमिबाट उत्तर पसेको भन्ने पनि त्यस्तो खास प्रमाण भेटिँदैन। र साइबेरिया, मङ्गोलिया, चीन, तिब्बत आदि ठाउँबाट आएको हो भन्ने कुरामा पनि त्यस्तो तर्क चाहिँ भेटिँदैन होइन। त्यस्तो तर्क चाहिँ नभेटिएको कारणले चाहिँ हामी यहीँको रैथाने नै हौँ, हामी यहीँको आदिवासी नै हो, हामी यहीँ नै उत्पत्ति भएको हो भनेर चाहिँ भन्न सक्छौँ। अझै पनि विभिन्न प्रकारको अध्ययनहरू होइन, त्यो चाहिँ बाँकी नै छ। यदि त्यो जेनेटिक स्टडी गऱ्यो भने सायद धेरै कुरा चाहिँ बाहिर आउला, त्यो हुन चाहिँ बाँकी छ। त्यो नहुन्जेलसम्म हामी को हौँ भन्ने शीर्षकमा आजको छलफलको निचोड चाहिँ हामीले विभिन्न प्रमाणको आधारमा त्यो सिल्क रुट हुँदै
आएको हिउँडहरूको कुरा होइन। अनि त्यसपछि दक्षिणतिर बाट चाहिँ पहाड उक्लिएको कुरा, यो धेरै कुरा चाहिँ मिल्दैन मगरहरूको हकमा। त्यसकारण हामी चाहिँ यति भन्न सक्छौँ, हामी चाहिँ यहीँको रैथाने भूमिपुत्र आदिवासी हौँ। हाम्रो उत्पत्तिको स्थल चाहिँ नेपाल नै हो है। हामी कतिपयले भने जस्तो मगधबाट वा मङ्गोलियाबाट आएका चाहिँ होइनौँ। यति राखेँ। र यो मैले अगाडि पनि भने, कम्तीमा पनि यो पढ्ने, हेर्ने, बुक बोकेर हिँड्ने फुर्सद नहुनेहरूलाई आफ्नो स्मार्टफोन चाहिँ सबैजनाले चाहिँ बोकिराखेको हुन्छ। कम्तीमा पनि यो फुर्सद हुँदा सुन्नु होला र सुनेर आफूलाई लागेको कुरा कमेन्ट गरिदिनु होला। लाइक सेयर पनि भइहाल्यो र सब्सक्राइब चाहिँ गरिदिनु होला, किनभने जमाना यस्तै छ। अब एउटा सब्सक्राइबले, एउटा लाइकले, एउटा कमेन्टले यो फेरि अरू धेरैको बिचमा पुग्न चाहिँ सघाउँदो रहेछ। त्यसकारण यसलाई कृपया सब्सक्राइब गर्न पनि नभुलिदिनु होला भन्दै मैले आजको यो एपिसोडबाट बिदा माग्ने बेला भइसकेको छ। बिदा माग्नु अघि यो हाम्रो विषयमा, मगरको विषयमा चाहिँ म सबै सेक्टरमा, सबै विधामा बिस्तारै छलफल चलाउँदै जान्छु। कृपया यहाँहरूले यो हाम्रो युट्युब च्यानल याम रिभ्यूलाई फलो गर्न नबिर्सिनु होला। सब्सक्राइब गर्नुहोस् र सबै भिडियो चाहिँ तपाईँकोमा आउने व्यवस्था चाहिँ युट्युबले गर्छ। यति कुरा राख्दै आजको यो हामी को हौँ, मगर हामी को हौँ भन्ने शीर्षकको छलफल चाहिँ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। यहाँहरू जो जहाँ हुनुहुन्छ सुखपूर्वक रहनुहोस्, यहाँको समय सुखमय बितोस्, यही अपेक्षा गर्दै आजको एपिसोडबाट बिदा हुन चाहन्छु। धन्यवाद।